So I guess त्यो कुरा पनि एचिभ भयो हाम्रो अनलाइनसँग पनि धेरै कोलाबोरेसनहरू भयो र आई एम भेरी मच ह्याप्पी अबाउट दिस फील लाइक मलाई चाहिँ एकदमै इमोसनल डे भएको छ बिकज बिहान पनि वी ह्याड एउटा इभेन्ट अनि त्यो चाहिँ एकदमै क्लोज इभेन्ट हो क्या वी डिड समथिङ फर द कम्युनिटी I guess प्रेसिडेन्सीको one last time भनौँ न इट वाज रियली गुड होइन अनि आज आएर वी आर हियर सबैजना छौँ हामी आई क्यान सी अल द प्रेसिडेन्ट्स रियली नाइस टु सी सबैजना एकैचोटि फर द one last time भनौँ न एज प्रेसिडेन्ट्स भनौँ न अनि ओभरअल मैले जोनको बारेमा भन्नुपर्दाखेरि इट वाज अ भेरी वियर्ड इयर है मेरो लागि चाहिँ एक्चुली भन्नु मलाई बट इन अ भेरी गुड वे because धेरै ups and down भयो but at the same time Vishaka made it so smooth for all of us I think होइन सबै I'm speaking for all the presidents जस्तो लाग्छ because Vishaka being one of the very energetic एकदमै हुन्छ नि कनेक्टर खालको मान्छे होइन सबै त्यो जोनको क्लब्सहरूलाई चाहिँ कनेक्ट गर्नलाई चाहिँ यसपालि she was very successful and I really like to clap Vishaka पटाउनु भयो त्यही भएर पनि आई थिङ्क गेस सजिलै भयो होला भनौँ नेक्स्ट 10 इयरको लागि झन् रोटरयाक्टर रश्मि छ विच इज गोइङ टु बी अमेजिङ फर द अपकमिङ प्रेसिडेन्ट्स एन्ड एभ्रिथिङ सो या जोनल टिमको लागि लेट्स क्ल्याप एकचोटि है हामी प्रेसिडेन्ट्सहरूले त अब आफ्नो पालामा गर्ने हो कतिजनासँग परिचय भएको छ छैन म चाहिँ रोटरा क्लब अफ माथिबारको यो वर्षको प्रेसिडेन्ट साथै चार्टर प्रेसिडेन्ट अफ रोटरा क्लब अफ माथिबार अनि अब टेन्डर अलिक ढिलै सुरु भयो त्यो भएपछि सुरुदेखि नै जोनल टिमलाई मेसेज गरेर हुन्छ यो गर त्यो गर त्यो गर यो गर भनेर एन्ड द्याट इज भेरी गुड थिङ बिकज म एज अ रोटऱ्याकमा नयाँ भइराख्दाखेरि चाहिँ एकदमै मजाले गाइडेन्स पाएँ म आफ्नो तर्फबाट पनि अनि प्लस क्लबलाई पनि एकदमै जोनल मिटिङमा जाँदाखेरि कनेक्टेड फिल हुन्छ होइन इभन मेरो क्लबकै साथीहरू चाहिँ आफ्नो क्लबको कोही मेम्बरसँग नचिनेला तर जोनल टिमको हरेक मान्छेसँग एकदमै क्लोज छन् एन्ड द्याट इज भेरी गुड थिङ म एज अ चार्टर प्रेसिडेन्ट भइराख्दाखेरि चाहिँ त्यो मलाई आफैलाई खुसी लाग्छ कि मेरो मेम्बरहरू जोनल टिमसँग मजाले मिलिरहेको छन् अनि त्यो मात्र नभएर चाहिँ क्लबको प्रेसिडेन्टहरू सबैजना एकदमै सपोर्टिभ हुनुहुन्छ एकदम हेल्पफुल हुन्छ सायद मै होला यङ्गेस्ट क्लब प्रेसिडेन्ट यो जोनमा होइन दिदीले एकचोटि हेर्न जो त्यो ब्लड डोनेसनमा चाहिँ म यङ्गेस्ट भनेर भनिरहेको थिएँ अनि 22 वर्ष रे म 20 वर्ष भइरहेको थिएँ अलवेज बिन भेरी सपोर्टिभ इन्स्टलेसनदेखि हाम्रो खास चार्टर प्रेजेन्टेसन सेरेमनीदेखि नै एकदमै सपोर्टिभ सबै कुरामा गाइड गर्ने इभन चार्टर प्रेजेन्टेसनभन्दा अगाडि अब डिओहरू सबैजनाले त्यताउताको कुरा गरिरहेको थियो तर उहाँले चाहिँ प्रपरली के भइरहेछ प्रिपरेसन के कुरामा कमी छ स्केड्युल देखाऊ यताउता सबै सोधिराख्नु भएको थियो कि अनि त्यो फर्स्ट इभेन्ट थियो हाम्रो खास भन्नुपर्दा चाहिँ त्योभन्दा अगाडि गरियो फेलोसिप इभेन्टहरू यताउता तर मेजर इभेन्ट भनेको त चार्टर प्रेजेन्टेसन सेरेमनी हो नि त क्लब स्टार्ट हुन अनि त्यो बेलादेखि नै गाइड गरिराख्नु भएको छ अनि आजसम्म पनि त्यो गाइडेन्समा कमी देखिएको छैन यताउताको सबै कुरामा हेल्प गर्नुभएको छ अनि त्यो मात्र नभएर एज अ लिडर पोजिसनमा भइराख्दाखेरि हामी जब एउटा प्रेसिडेन्ट त हो नि त जेडाएर गएर त कोही पनि होइन अनि त्यो भइराख्दाखेरि पनि यसरी जति बेला पनि कल गर्दाखेरि ठ्याक्क उठाइदिनुहुन्छ होइन भिडियो कल गर्दाखेरि पनि मजाले उठाइदिनुहुन्छ अलिकता त्यो हाँस उठ्ने खालको पेस भएको बेलामा पनि एकचोटि नाकमा त्यो घाउ भएको कसरी याद छैन ठ्याक्क हामीले त्यति बेला स्क्रिनसट लिएर आएको छ बर्थडे आउनु ट्रेनर सकिने बेला ठ्याक्क जुलाई 1 भन्दा अगाडिको दिनमा हामी त्यही पोस्ट गर्छौँ अनि या इट वाज भेरी वन्डरफुल टेनियर म आफ्नो चार्टर टेनियर्स पनि मजाले सेलिब्रेट गर्न पाएँ अनि गर्ने इभेन्टहरू त हामीले धेरै गरेनौँ सबै रमाइलोमै फेलोसिपवाला इभेन्टहरू गरियो टिमको एकदम आज चाहिँ म एक्चुली विशाखाकै लागि मात्रै आएको टु बी भेरी अनेस्ट मेट्रोको चाहिँ यो टेनियर इट वाज एकदमै क्लबहरूको अप्स एन्ड डाउन्स हुन्छ मेट्रोको चाहिँ डाउन एन्ड रक बटम थियो कि सो त्यसमा चाहिँ विशाखाले एक्चुली सी रियली हेल्प अस अनि मलाई चाहिँ पर्सनली कस्तो फिल भएको थियो भने एज अ हाम्रो क्लब एज अ होललाई चाहिँ हाम्रो कुरा सुनिदिने चाहिँ एक्चुली विशाखा मात्रै थियो कि फ्रम द जोन एन्ड द डिस्ट्रिक्ट ओभरअल भन्दा पनि विशाखाले चाहिँ सी रियली अन्डरस्टुड अस फ्रम लाइक एभ्री लेभल पोसिबल अनि एकदमै पुस गरिरहेको थियो टु डु बेटर होइन अनि सी इज समबडी हु लभ्स रोटऱ्याक फ्रम अल अफ हर हार्ट कि हामी त कहिलेकाहीँ के भयो भने अब आज भ्याउँदैन भन्ने हिसाबमा वी ट्राई टु हुन्छ नि किप इट सेकेन्डरी तर उसको लागि इट्स अलवेज हर फर्स्ट प्रायोरिटी अनि त्यो हेरेर चाहिँ आई फिल रियली ह्याप्पी टु सी हर हुन्छ नि ह्याभ एन अमेजिङ टेनियर सबैजना कस्तो राम्रो कुरा भनिरहेको छ विशाखाको बारेमा सी डिजर्भ्स अनि त्यही हो सी इज अलवेज भेरी सपोर्टिभ अनि अल्सो अल द बेस्ट फर रश्मि है फर your next tenure. I know it will be a great tenure for you also. Metro will support. I'm Shaz Nepal, currently president of Rotary Club of Malan Golfers. बुझ्ने क्या कुरा चाहिँ हुन्छ नि the level of understanding you give towards me as well as other presidents पनि मैले नोटिस गरिसकेँ होइन
जो आफ्नो तरिकाले काम गरिरहेको छ उसलाई कसरी सपोर्ट गर्ने चाहिँ बुझेको रहेछ क्या एन्ड द्याट्स लाइक अ बिग राउन्ड अफ अप्लज सी एडाप्टेड टु द टाइप अफ प्रेसिडेन्ट सी हेज बिन वर्किङ विथ होइन एन्ड सपोर्ट त कमी त कहिले छुटाएकै छैन क्या मतलब म हुन्छु आफ्नो तालमा केही काम गरेर हुन्छु भइरहेको हुन्छ ढिलो भयो भने फर्स्ट रिमाइन्डर मेरो टिममेटभन्दा अगाडि विशाखाको आउँछ नेक्स्ट लेभल एक्टिभ के एन्ड वन्डरफुल होइन यु हेभ डन सो मच टु हेल्प आवर टिम ग्रो एन्ड यु हेभ बिन वाचिङ ओभर अस एज वेल होइन हाम्रो टिममेटहरू तपाईँले मोस्ट अफ देम चिन्नु पनि हुन्छ बिङ बेटर मेरो टेनरमा एक लेभल भएको छ नेक्स्ट टेनरको प्रेसिडेन्ट इलेक्ट अहिले यही हुनुहुन्छ एन्ड इन जोन 9 मैले चाहिँ लाइक कुन जोन छान्ने त भन्दाखेरि जोन 9 जाम भन्ने कुरा भइरहेको थियो अलिअलि चाहिँ हाम्रो क्लबमा एक्सपिरियन्स मेम्बर पनि हुन्थ्यो अलिअलि अनि उहाँहरूले पनि लेट्स ट्राई जोन 9 अलिक चिल्नै देखिन्छ लाइक सक्सेस जाने देखिरहेको सक्सेस जाने चाहिँ मैले देखिरहेको कि जोन 9मा अलिक चिलिङ राइडिङमा हो अनि सक्सेस जाँदाखेरि चाहिँ चिल्नै होला भन्ने थियो अनि लाइक लाइक चिल्नै प्रिफर गरौँ भन्ने थियो अनि नाइस टु मिट यु रिलेसनहरू मनै गरौँला चिन्दै गरौँला लुगा I come black also as color. So colorful लुगाहरू लगाएर अगाडि भन्नु पर्थ्यो नि त्यो त आइदिनु भयो. जिम ट्याग भइरहेको छ यो पनि Okay guys, please. ट्याग लगभग मात्र पन्ध्रवटाको चार्टर सेक्रेटरी लाइक हामीले चाहिँ अब हामी ट्याग ब्याकग्राउन्डबाट आएको नि त अनि रोट्राको बारेमा त्यति आइडियाजहरू थिएन अनि चार्टर इयरमै लाइक जनको हामीले राम्रो सपोर्ट पायौँ सुरुदेखि नै चार्टर सर्टिफिकेट एप्लाई गर्नुदेखि नै साथै यो टेनरमा चाहिँ हाम्रो मेन फोकस चाहिँ चार्टर क्लब अनि पहिला चाहिँ मेम्बर्सहरूलाई मजाले भिजाउने लाइक रोट्राको यो इभेन्टहरू कसरी हुन्छ त्यो र यो इयरमा चाहिँ हामीले क्लबभित्र चाहिँ बढी फोकस गऱ्यौँ अनि सबभन्दा रमाइलो चाहिँ रोट्राक विकमा भएको थियो जहाँ चाहिँ हाम्रो जोन 9 त सबै क्लबहरू आएर चाहिँ डे 1 मा एउटा क्लबले इनिसिएट गर्ने डे 2 मा पनि लास्टै रमाइलो भएको थियो त्यही टाइममा हो कि डिफ्रेन्ट डे एन्ड डिफ्रेन्ट कुरा मलाई आइसक्यो आँसु हजुर गर्न आयुष द प्रेसिडेन्ट-इलेक्ट अफ रोट्राक क्लब मालुङ गोल्फर्स अनि भर्खर गनिरहेको थिएँ कि विशाखालाई चिनेको कति भयो भनेर इट्स बिन 6 इयर्स रहेछ मोर देन 6 इयर्स रहेछ होइन हामी चाहिँ फर्स्ट टाइम भेटेको चाहिँ इन्टरेक्टमा हुँदाखेरि ऊ र म चाहिँ सेम बोर्डमा थियौँ कि म भाइस प्रेसिडेन्ट थिएँ ऊ चाहिँ ए लेभल्स कोअर्डिनेटर थियो अनि त्यहाँदेखि कमिङ टु दिस टेन्युर सिइङ हर एज अ जेआरआर इट्स भेरी प्राउड मोमेन्ट फर मी के आइएम भेरी प्राउड फ्रेन्ड अफ हर है त्यो कुरामा चाहिँ अनि द जली पर्सन द्याट सी इज उसले जसरी ह्यान्डल गरिरहेको थियो यो जोनको प्रब्लम्सहरू हाम्रो पर्सनल त्यो क्लबको प्रब्लम्सहरू भनौँ न स्पेसली सो रियली ग्रेटफुल फर द्याट अनि रियली गुड टु सी यु ग्रो दिज इयर्स होइन अनि बेस्ट अफ लक for your future as well. Of JRR पछि के गर्छौ I don't know. But then still wherever you go I hope the best for you. अनि thank you so much. Zonal team लाई पनि thank you so much. So सबै मान्छेहरु चाहिँ सडक सेटको स्टार बन्थे म चाहिँ अब स्टार बन्न सोच्दिनँ सडकमा हाके मेरो चाहिँ हैन. So anyways moving forward up Horizons to Zone 9. Guys, Zone 9! 9! अब 10 होला नि Vintage! होइन 9 नै हो त्यो चाहिँ. Guys! Okay, so we will be singing. है म सबैलाई के गाउने भन्ने सिकाउँछु. We will say congratulations and celebration. Addition to our family, like the last minute wait boy, June 9 भनेपछि we are our family. It's done. It's over. So welcome to June 9, guys. Hey guys, let's clap for them. Welcome. Thank you so much. Give the count person.
जुन पनि हो From my very own home club, back to back from RSCKNE, Rotaractor Rashmi Neupane. The one who's going to take this legacy forward, the one who is going to take this to even bigger heights, right? And the one who is going to chant 9-9 from now on. So, let's welcome these Boros. Boros, come here. Past ZRR, me and Rashmi, future ZRR. So let's do this. Yes, I really miss her. I love her. Love you. Now, Rashmi, welcome to. Thank you so much. Thank you. You saw it, I did not. एक्सपेक्ट गरेर किन यस्तो वार्म वेलकम हुन्छ मेरो भनेर एकछिन चाहिँ लाज पनि लाग्यो मलाई है सबको अगाडि यस्तो अब बानी छैन नि त अलिकति अलिक टाइम लाग्छ बानी हुनलाई अनि त्यो भयो द्याट्स देयर अनि त्यो सँगसँगै चाहिँ अब जेडाराले एक्लै 10 इयर अफकोर्स सक्सेसफुल हुँदैन एन्ड विशाखाको 10 इयर जति सक्सेसफुल भयो आई रियली थिङ्क कि उसको ब्याक साइडमा काम गर्ने मान्छेहरू वेयर अल्सो देयर टु इन विशाखाको सक्सेस त्यो सँगसँगै रिमार्क्स राख्नुभन्दा अगाडि भन्ने आई वान्ट टु से इज द्याट टुडे द इभिनिङ चाहिँ आई विल बी ओपनिङ फर्म्स फर जोनल टिम सो आई लाइक टु रिक्वेस्ट स्पेसली प्रेसिडेन्ट इलेक्ट र जजना इलेक्टहरू हुनुहुन्छ अर प्रेसिडेन्ट्सहरू जजना हुनुहुन्छ क्लबबाट होइन आई थिङ्क एक्चुली डिस्कस गरेर चाहिँ बल्ल फाइल गर्नु होला एउटा क्लबबाट मल्टिपल भन्दा पनि कसलाई मन छ पनि द्याट म्याटर्स कसलाई मन छ र हु रियली वान्ट्स टु कन्ट्रिब्युट टु जोन भनेर पनि एकपल्ट सोचेर चाहिँ प्लिज नोमिनेसन 10 इयर अगाडि बढ्छौँ र आई हेभ फ्यु थिङ्स प्लान्ड अप थियो चाहिँ अब मैले मेरो जोनल टिमसँग डिस्कस नगरी आई डोन्ट वान्ट टु डिस्क्लोज सबैको अगाडि ढ्याङ पारामा चाहिँ त्यो फर्स्ट मिटिङमा गरौँला विच विल बी सुन अब सकि नै सक्यो यो 10 इयर त अनि त्यति नै हो होपिङ फर हजुरहरूको जति सपोर्ट हाम्रो यो 10 इयरमा भयो त्यति नै सपोर्ट एक्सपेक्ट गर्छु म त्यति चाहिँ एक्सपेक्ट गर्छु तर अभियसली त्योभन्दा धेरै गर्नुपर्छ हामी अझै जोन 9 लाई हाई त्यति भन्दै मेरो रिमार्क्स छोटो मिठो गरौँ बिकज आई थिङ्क यहाँ सबैजनाले एकअर्कासँग बोल्न या गफ गर्न चाहिँ लास्ट मन लागिसक्यो सो हामी त्यही गर्न पनि आएको हो थ्याङ्क यू जेडआर थ्याङ्क यू जेडर थ्याङ्क यू एन्टायर जोन 9 फ्यामिली फर दिस वार्म वेलकम रियली ग्रेटफुल फर एभ्री वान थ्याङ्क यू सो मच Thank you so much for being one of the very special member of Zone 9 and thank you for leading Buddha Nilkanta and thank you for making this tenure happen. I am nothing without the presidents of the zone, so thank you. This one's too. त्यो चाहिँ इन्कर्पोरेट भएर निर्मीको टेन्युर चाहिँ एकदमै ढाँटाडा हुन्छ भन्ने मलाई थाहा छ टु श्रेया फर बिङ पार्ट अफ माई फर्स्ट मिटिङ एन्ड द लास्ट जोनल मिटिङ and to Rotary Club of Kathmandu Metro and dearest President Riddhi Gautam, please I know you may have asked a lot of questions and I think I've tried answering almost all of it. Sorry for being like always on call. So that's what I've kept on doing. But thank you for being so patient and thank you for being here. Thank you for everything. सँगै क्लोजली कुरा गरेर योपालि गर्न पायो कुसुमलाई मिस गरिरहेको छु म आई थट शी वाज कमिङ है आउँछ है ओके फाइन सो थ्याङ्क यू सो मच फर बिङ पार्ट अफ ओके थ्याङ्क यू सो मच थ्याङ्क यू तपाईँहरूको म पनि खासमा फर्स्ट टाइम त्यो अध्यक्ष हुँदा चाहिँ होइन रोड ट्र्याकमा म अलरेडी 4 वर्षदेखि थिएँ तर अध्यक्ष हुँदा चाहिँ म पनि एकदमै लस्ट थिएँ क्या अनि जेडआरआर चाहिँ कति इम्पोर्टेन्ट हुँदो रहेछ भनेर मैले त्यही बेला थाहा पाइसकेको थिएँ भरोसले मलाई त्यो क्लब त्यो मैले त्यो रिभाइभ गर्ने बेलामा म सँगै हिँड्थ्यो
एक दुई दिन त म सँगै हिँड्दा हो क्या भरोस होइन। हाम्रो त्यो जोन 9 को जेडआरएसहरू चाहिँ जो एकदमै रोड ट्र्याक्टिङ कल्चरलाई चाहिँ एकदमै त्यो अगाडि बढाउने खालको भरोसको पाला भयो। रुचिन आएन, रुचिन पनि छ होइन, ऊ छ। अब दिया पनि अहिले नेपालमा छैन, नभए ऊ पनि त्यस्तै खालको मान्छे हो। अनि अब आउने अब रश्मि पनि रोड ट्र्याकिङ, मैले अब मेरो क्लब अध्यक्ष हो, मलाई थाहा छ होइन। झन् विशाखा त मेरो सेक्रेटरी भएको 2 वर्ष, मलाई त्यो क्लब मैले 2 वर्ष अवार्ड पाएको चाहिँ यसले गर्दा मै गर्दा होइन होइन। यु नो हाउ इम्पोर्टेन्ट इट इज सेक्रेटरीको रोल होइन। अनि मलाई चाहिँ त्यति फिल भयो सी इज अलवेज अ बेटर गुड रोड ट्र्याक्टर। इन्टरेक्टदेखि उसले रोटरी सिकाएको हो। इन्टरेक्टर्सहरूलाई म रिस्पेक्ट गर्छु होइन, उनीहरूलाई थाहा छ। मलाई कतिवटा थाहा नभएको कुराहरू उनीहरूलाई थाहा छ होइन। म सिक्दैछु, हामी सबै सिक्दैछौँ। अनि विशाखाबाट चाहिँ मैले रोड ट्र्याक्टिङ सिकेँ, क्लब चलाउन सिकेँ। त्यही भएर तपाईँहरूले पनि विशाखाको यति तारिफ गर्दै हुनुहुन्छ। म हिजो विशाखालाई क्लबमा होइन तैँले नै गरेर हो, तैँले नै मैले नै सिकाएँ ऊबाट हो क्या। अनि हु बेटर टु लर्न फ्रम मोर देन अस होइन। The youngest of our सागर देखिएन क्लबमा पनि होला नि गर्छ टु द पोइन्ट कि मेरो लास्ट 10th जोनल मिटिङमा त म नर्भस पनि भएँ एकछिन, बिकज आई फिल लाइक नो बडी इज लिसनिङ टु मी, आई फिल लाइक आई एड नो भ्याल्यु टु द थिङ भन्ने जस्तो पनि फिल भयो। तर त्यो हुँदै पनि त्यसो होइन रहेछ, यिनीहरू धेरै माया गर्दो रहेछ अनि रेस्पेक्ट गर्दो रहेछ भनेर चाहिँ त्यसपछि फिल भयो। त्यो हँसी मजाक हुँदै पनि you've been an important part, you've added to Zone 9 and I'll always be grateful for the entire team of ये भी राज है, ये एक राज ही रहेगा। I don't know what to say about him. This person has one-man army boy, but उसको टिम चाहिँ एकदमै ठुलो छ है, because I've been there as a ZRR closely काम गरिन्छ, हरेक कुरा मोनिटर गरिन्छ। म त अलिकति बेसी नै पनि मोनिटर गरेर आउँछु कि त्यो एक्सपेक्टेसन्स भन्दा पनि बेसी मोनिटर गरेर आउँछु। And Raz has amazingly laid the tenure and added to the value of Zone 9. So thank you so much for everything. चिन्या पनि छैन, तर just the fact that you're part of Zone 9 already means that it means a lot to me. So this one's for you for adding up to the family. All the best. There for me and This tenure has been wonderful होइन। सो मेरो लागि पनि यो टेनियर इट वाज सो वन्डरफुल। अनि म अघि कतिजनासँग कुरा पनि गरिरहेको थिएँ कि हुन्छ नि प्रेसराइज फिल हुन्छ है प्रेसिडेन्ट हुँदा भनेर खालको कुरा भएको थियो। अनि वाट आई सेड वाज मलाई त बरु होइन यार, आइ एम रियली ग्रेटफुल कि मैले काठमाडौँ नर्थ इस्टमा यस्तो राम्रो टिम पाएँ कि मैले त बरु भाइस प्रेसिडेन्ट हुँदा चाहिँ कस्तो प्रेसर अलिकति रोड ट्र्याक बेकार रोड ट्र्याक जस्तो लाग्थ्यो। तर प्रेसिडेन्ट हुँदा चाहिँ आई नेभर फेल्ट इट, मलाई एकदम बर्डन जस्तो कहिले पनि फिल भएन। अनि मैले आई थिङ्क काठमाडौँ नर्थ इस्ट चाहिँ 64 म भर्खरै चेक गरिरहेको थिएँ कि कतिवटा हामी रिपोर्टिङ गरेछौँ भनेर। सो वी वर एबल टु डु 64 प्रोजेक्ट्स यो टेनियर। अनि आई थिङ्क इट्स अ भेरी क्वाइट सक्सेसफुल टेनियर फर काठमाडौँ नर्थ इस्ट होइन। हामीले हाम्रो सबै सिग्नेचर इभेन्टदेखि लिएर वी डिड एभ्री इभेन्ट द्याट वी कुड। अनि त्यो भन्दै गर्दा आई वुड अल्सो लाइक टु थ्याङ्क मेरो सबै प्रेसिडेन्ट गाइडर्स एन्ड मोटिभेट है त्यो कुरा उसलाई पनि थ्याङ्क यू भेरी मच। अनि लास्टली चाहिँ सबै हाम्रो जोन 9 को अरू मान्छेहरूसँग चाहिँ भेट्ने मौका पायो। अनि द्याट इज समथिङ द्याट आई विल चेरिस। थ्याङ्क यू। सो पहिला भन्नुपर्दा चाहिँ टाइम रियली फ्लाइज रियली फास्ट हुन्छ मलाई है। अस्ति भर्खर सुरु भएको जस्तो लाग्छ, तर अहिले हामी एन्डिङमा आइसक्यो आफ्नो टेनियरको। र आफ्नो क्लबको कुरा गर्नुपर्दाखेरि चाहिँ भेरी मच ह्याप्पी चाहिँ हाम्रो क्लबले चाहिँ के एचिभ गर्यो त्यसमा चाहिँ आई एम भेरी मच सेटिस्फाइड लाग्छ है।
अनि हामीले अब धेरै प्रोजेक्ट्सहरू पनि गरियो र मेन मेरो यो वर्षको एउटा गोल चाहिँ के थियो भने चाहिँ सकेसम्म अरू क्लब्सहरूसँग चाहिँ नि कोलाबोरेटिभ नै प्रोजेक्ट्सहरू चाहिँ गरौँ भन्थ्यो कि जुन चाहिँ अलिक ल्याकिङ थियो हाम्रो पहिलाको 10 इयर्सहरूमा सो आई गेस त्यो कुरा पनि एचिभ भयो हाम्रो जोन 9सँग पनि धेरै कोलाबोरेसनहरू भयो र आई एम भेरी मच ह्याप्पी अबाउट इट र त्यसपछि भनेको चाहिँ हाम्रो टिम यो वर्षको टिम पनि राम्रो थियो सो आई एम रियली ग्रेटफुल फर देम पनि हाम्रो क्लबको लागि चाहिँ यस्तो राम्रो हाइटमा चाहिँ पुर्याइदिएको लागि आई विल अल्सो लाइक टु थ्याङ्क अल अफ देम अनि जोनल टिमको लागि चाहिँ आई लाइक टु से थ्याङ्क यू फर क्यारिङ द जोन विथ सच अ ग्रेस है अनि अलवेज बिङ देयर फर अस अनि स्पेसल थ्याङ्क्स टु आवर जेडारा अरू तिमीले भन्नुभएको जस्तो होइन म पनि सोधै गर्थेँ क्वेसनहरू है अनि कति कुराहरू थाहा थिएन अनि सोधै अलवेज तर त्यो भन्दै गर्दाखेरि पनि लास्ट मिटिङमा भन्नुपर्ने कुरा भनेको चाहिँ सायद विशाखाको ठाउँमा अरू जेडारर भएको भए चाहिँ मेरो लागि चाहिँ एकदमै धेरै गाह्रो हुन्थ्यो होला किनकि जेडारर भनेको जहिले पनि मलाई चाहिँ पहिला एकदमै धेरै फर्मल पोजिसन हो जस्तो लाग्थ्यो कि योभन्दा अगाडि तपाईँले जेडाररलाई रिच आउट गर्न पनि तपाईँले मेल नै लेख्नुपर्छ भन्ने कन्सेप्सन थियो कि मेरो चाहिँ तर यो टेन्युरमा आएर चाहिँ मैले विशाखालाई ऱ्यान्डम सानो कुराहरू क्लबको बारेमा जोनको बारेमा डिस्ट्रिक्टको बारेमा सानो कुराहरू सुन्दा पनि विशाखासँगको त्यो कम्युनिकेसन च्यानल फ्लेक्सिबल भयो अनि त्यसको लागि पनि विशाखालाई थ्याङ्क यू अनि हाम्रो जोनल सेक्रेटरीलाई पनि धेरै धेरै थ्याङ्क यू 9 लिएर सबै पार्ट अफ एडमिनिस्ट्रेसनको लागि पनि अनि त्यो भन्दै जोन 9लाई सिङ्गल फ्यामिलीलाई धेरै धेरै थ्याङ्क यू नेपालका प्रेसिडेन्ट मेरो लागि चाहिँ अघि अनुले भनेको कुरालाई कन्टिन्यू गर्दै गर्दाखेरि चाहिँ रोड ट्र्याक भनेको हामी युनिभर्सिटी बेस्ट क्लब भनेर पनि यो चाहिँ मेरो लास्ट अपर्च्युनिटी थियो टु बी द प्रेसिडेन्ट किनकि यसपछि जस्तै सुस्मिता विल नेभर गेट द अपर्च्युनिटी टु बी मेरो प्रेसिडेन्ट मैले लास्ट फाइनल इयर भएको हुनाले पनि मसँग लास्ट अपर्च्युनिटी थियो टु बी द प्रेसिडेन्ट अनि सायद म प्रेसिडेन्ट नभएको भए चाहिँ न रोड ट्र्याकसँग न त जोनसँग यति धेरै अट्याचमेन्ट हुन्थ्यो जस्तो लाग्छ काठमाडौँ नर्थ इस्ट इज होस्टिङ होइन किनभने आई थिङ्क बन्ताए जस्तो पनि फिल भयो बिकज अब हाम्रो जेडारआर हाम्रै क्लब काठमाडौँ नर्थ इस्टबाट हुनुहुन्छ अनि त्यो भएको कारणले चाहिँ वी रियली वान्टेड टु डु दिस प्लस अभियसली हामी विथ टर्न वाइज नै सधैँ होस्ट गरिरहेकै हो सबै क्लबले मिलेर सो वी आर भेरी डिलाइटेड टु होस्ट यु अल अनि एज विशाखा से सानो ड्रिङ्क्सहरू पनि छ गर्मीमा त्यो इन्जोय गरिदिनु होला एन्ड आइ एम रियली ग्रेटफुल हजुरहरू यहाँ आउनुभयो मलाई त्यस्तो धेरै वर्ड्समा धेरै ग्रेटिट्युड त खासै दिन आउँदैन तर आई रियली बिलिभ हुन्छ नि एक्सन जेस्चरहरूले नै वेलकम गर्दाखेरि चाहिँ अझै त्यो हुन्छ सो यति नै हो थ्याङ्क यू सो मच फर कमिङ एन्ड इट्स भेरी गुड टु सी नयाँ मान्छे प्लस ओल्ड पिपल कति पछि भेटेको मान्छेहरू पनि देखिरहेको छु आज म होइन धेरैजनालाई यहाँ आज भेट्न पाउँदा चाहिँ थ्याङ्क यू भेरी मच हाम्रो चलन अनुसार चाहिँ हाम्रो होस्ट क्लबको प्रेसिडेन्ट चाहिँ अगाडि आएर बस्नु पर्ने हुन्छ फर्स्ट मिटिङ एजेन्डा भनेको चाहिँ वेलकम रिमार्क बाई होस्ट क्लब रोड ट्र्याक क्लब अफ काठमाडौँ नर्थ इस्ट त्यसपछि छ क्लब प्रेसिडेन्ट इयरली अपडेट्स एन्ड रिफ्लेक्सन ओपन फ्लोर क्विकली रिड आउट द मिटिङ एजेन्डा तर खासमा भन्नु त एजेन्डाजहरू दे आर अल आउट एन्ड अबाउट होइन त्यही पनि एकचोटि फर द लास्ट टाइम अफ दिस टेन्युर अगेन यो टेन्युरको लागि सो आइ एम सो ह्याप्पी सबैजना आइदिनु भयो वेलकम एभ्री वान सो अब ढिला नगरिकन हाम्रो चाहिँ फाइनल एन्ड 11th जोनल मिटिङ सुरु गर्नको लागि चाहिँ म फ्लोर हाम्रो जेडारा म्याडमलाई दिन्छु टकमा चाहिँ बेसी ध्यान दिनु होला आई नो यु probably would not understand what this means to me तर you showing up here already means a lot to me and I might end up crying obviously because I've been so for this moment sorry okay so I'll sit down now oh fine so welcome to the President of the Road Track Club of Pashupati Kathmandu for Rota year 2025-2026 अब आज हाम्रो पनि लास्ट मिटिङ नै थियो त्यो सकाएर आउँदैछु सो आई क्यान फिल जेडआर ओभरवेल्म हुनुभएको कुराहरू एन्ड एभ्रिथिङ बिकज लिँदाखेरि प्रेसर फिल हुँदो रहेछ लिँदाखेरि झन् दुःख पनि फिल हुँदो रहेछ
त्यो बिचमा चाहिँ झ्याउ लाग्दो रहेछ समअप गर्दाखेरि चाहिँ प्रेसिडेन्सीको समरी चाहिँ यसरी नै भन्छु दिने बेलामा अलिकति माया पनि लाग्दो काम चाहिँ छुट्यो तिमीले मलाई कोर्टभित्र अर्डर गर्न सिकिँदैन थ्याङ्क यू फर बिङ सो enthusiastic and thank you for everything. However, my Jones people never doubted on me. Not once, and that means everything to me. The 9 incredible presidents, now 10, I've served alongside, never made me feel less. You guys stood beside me, supported me, and believed in me. I will always be grateful for that. I don't know if I'll ever serve as a president on my road track journey or where my journey will take me. But again, I'm someone who started from my Interact, where again I was never the president. I learned something beautiful then, that there's never a single path to making an impact. Mine has been unconventional, yes, but it has been real, heartfelt, and what it needed to be. I've simply taken the opportunities that came my way and tried to make the most out of them. This year, alongside being ZRR, I also served as the Vice President of my home club, Road Track Club of Kathmandu Northeast, a role that could have easily slipped into the shadows. However, I still remember telling my president when we called each other in the first that, Rashmi Didi, you're so amazing, you will not even need me. You're so amazing at whatever you do that probably I don't even have to step in that role. But if anyway, Rashmidi, if I fell short as a vice president, I offer my sincerest apologies right from here. Funny thing is that I used to roll my eyes when people wrote long emotional posts at the end of the tenure, like attached with a community club, with a post. But then, now I am here, I understand. Some experiences are so full, it just overflows in words. Or some experiences are so full, the words never come out. It's both. Being a ZRR, not only, maybe I didn't just get an opportunity to serve you, but it also let me know about myself. ZRR bhayepachi मैले के थाहा पाएँ भने I'm such a adoptable leader, as Shreyams would say. I learned so much about myself as a leader that I think otherwise I would never learn. So thank you to every president who voted me and brought me here, and now that I'm doing this my last meeting. From this floor, I want to remember Rotaractor Dinesh Gairedai, the DRR. Thank you for making me feel heard and seen, even while leading such a large and vibrant team. मेरो fellow ZRR mates haru pani hununthyo 20 jana. To my fellow 19 ZRRs, what a batch we have been. To my 9-10 amazing clubs and every individual within them, thank you for making this journey so easy and full of love. A special thank you to my Zonal Secretary Vinayak and my public imager Ankit for being my constant pillars behind the scene and through it all. A special shout out to District Secretary Rotaractor Cyrus Adhikari, who have patiently answered my doubts and confusion whenever I had them. To Rotaractor Saksham Pokhrel, Dada, thank you for pushing me forward even when it could have been you. To my upcoming ZRR, Rotaractor Roshmi, please handle this zone with the same love and care I already know you will. Zone 9 is special because of the people in it, and I know it is in safe hands ahead. Here's to Zone 9, to memories that will never fade, to the infinite possibilities still waiting to be unleashed while maintaining integrity, vision, and leadership. Finally signing off as your ZRR of Zone 9! As they say, all good things must come to an end. And so today, I, Rotaractor Vishal Koirala, for one last time at the zonal meeting, stand before you, marking the close of one of the most profound chapters of my life. My journey as Zonal Road Track Representative, ZRR of Zone 9, Road Track District 3292 for the Rotary year 2025-2026. It was an honor to serve under the inspiring leadership of our DRR, Rotaractor Dinesh Gairedai,
and the theme Unleashing Infinite Possibilities. I'm someone who loves fully, passionately, wholeheartedly. That has always been true of me. But this year, I got to pour that love into something that poured it right back. I gave everything I had to Zone 9, every ounce of care, every moment of thought, all of it went into this zone and the extraordinary people who made it what it is. This zone became mine in the truest sense of the word. Every single Zone 9er became someone I wanted to cherish for, nurture, protect, to walk alongside. Every chant of 9-9 wasn't just a noise in a room, but it was love made audible. It was ownership. It was belongingness. It was all of us together saying this is ours and we are very proud of it. My love for this zone began long before this tenure when my dearest Rotaractor Ria Rimal picked me up as her zonal public image chair. And that was the moment a seed was planted. And from there, with every experience, every connection, every memory I've ever made here, this has only grown deeper and more rooted. My path has been a little unconventional in a sense that I became a ZRR without ever serving as a president. People have raised eyebrows, not gonna lie. I don't know, but here's one thing. I never doubted myself. मैले आफूलाई चाहिँ कहिले पनि doubt गरिनँ for this position, not a single moment, because I only knew one thing about myself with absolute certainty. I'm passionate enough to figure it out. Anu has mentioned that, Raz has mentioned that, and that was my reflection that I was very passionate enough to figure it out. Whatever I didn't know, I would learn. Whatever gap existed, I would find a way to fill it. And that's exactly what I did. I believe I did. There were moments where I genuinely didn't have the answer, but I always found one for you guys. Maybe not instantly, maybe not perfectly, but I always showed up and I always came back with something. Because that's what a love for a role looks like. It doesn't wait for you to be fully ready. It simply shows up again and again. This is a reminder to everyone in the room, everyone who is looking up to become something, maybe president for your club or something. The role does not wait you, and you also should not be waiting for the role. You just show up and be honest with yourself and do the right thing. The rudest book ever. Cute. Like you, who were part of it, was the greatest privilege of all. As I move forward, all I wish for you is to keep the spirit of Zone 9 alive in everything you do, everywhere you go. And as I sign off, with the proudest heart, I chant as loudly as ever. Zone 9! 9-9! With love. Me. Thank you for being part of Zone 9. धेरै राम्रोसँग गाइड गरेको रहेछौ माथि भिमबाट आयो हामीलाई and I have not even done anything. मैले केही पनि गरेको छैन, but I got that and they represented us Grishma. They were active. Raz has been that first president. मैले सबैले एउटै टाइममा मेसेज गरेँ होइन. Raz becomes the first president to reply. Raz becomes that. I don't know what to say, man. Hey Raz, आपके साथ ही जाएगा. Thank you so much. With this very चित्त नदुखाउनु होला अरूहरूले, तर there has been something very special about Raz and his contribution towards Zone 9. I know होइन मैले ZRR special mention award भनेर आएको छु अनि त्यो त अब सबैजना स्पेशल हुनुहुन्छ. सबैजनाले केही न केही गर्नु भएको छ अनि म कसरी चाहिँ अब एउटा क्लबलाई मात्र अवार्ड दिनु भन्नु भएको थियो कि. तर then I sat down, I reflected, I talked to my zonal team, I reflected the tenure, I checked everything and there was this one silent hero, okay?
साइलेन्ट कसरी भनेदेखि this person has done all the right things. This club has done all the right things. सबसे सुरुमा जेरा भिजिट गर्नुभयो, सबसे सुरुमा डिआर भिजिट गर्नुभयो, मातृभूमि बाबा चाहिँ आयो। There are special mention award. Akriti. Okay, so for me, I know you guys know होला. अब अलिकति आफ्नो तारिफ गरे ल। म चाहिँ I don't let any recognition go. Okay, like I see efforts, I try to see at least, I know. So यो पालि आशिषले हाम्रो क्लबमा चाहिँ एउटा ग्लोरी लिएर आउनु भएको थियो कि he brought something. के हो भन त गाइस? मिस्टर प्रेसिडेन्ट न यो चाहिँ मैले सरप्राइज अवार्ड राखे हो। सो रोट्र्याक्टर आशिष म अनेस्टली भनिदिन्छु प्रियांश हुन सक्नुहुन्थ्यो होला तर तपाईहरुले चाहिँ ढिलो जोइन हुनुभयो हैन। र अर्को हुनुहुन्छ एनी केसेस? सरी जनरल सेक्रेटरी वाज आउट अफ दिस है। आई डिड नट डिसाइड टु गिभ दैट टु हिम। आईएस अटेन्डेन्सेस रोट्र्याक्टर रश्मि आशिष पनि विशाखाले Okay, 9 points runner up again. Guys, whoever did this, they are very funny. They said Udit Mahato. He was very active पहिला so ठीक छ। रोट्र्याक्टर सुमिरन रोट्र्याक्टर पनि भोट थियो। प्रियांक बुढालाई पनि सतीक्षा न्यौपानेलाई भोट थियो। आकृति भारतीलाई भोट थियो। शिशिर ओरियालाई भोट थियो। रिया पानियालाई भोट थियो। रोहन सिंहलाई भोट थियो। मदन पाण्डेलाई भोट थियो। प्रसन्न हुमागाईलाई भोट थियो। सागर खनाललाई भोट थियो। भट्टराईलाई भोट थियो। अंकित नरसिंह छेत्रीलाई भोट थियो। राज विश्वलाई भोट थियो। कृष्णा गुरुङलाई भोट थियो। आशिष सापकोटालाई भोट थियो। सक्षम पोखरेललाई भोट थियो। रश्मि न्यौपानेलाई भोट थियो। भूपेन्द्रलाई भोट थियो। रिचर्ड त्यही पनि दिए तर त्यसपछि म चाहिँ के गर्न चाहिरहेको छु भनेदेखि दिस अवार्ड किन दिएको भनेदेखि चाहिँ that individual who reflected Zone 9 who felt like supportive one, energetic, present जो चाहिँ मेमोरेबल हुनुहुन्थ्यो र 99 वटा भोट्समा धेरै जना मान्छेको नाम आएको थियो के सो म फर्स्टमा चाहिँ त्यो नामहरूलाई शाउट आउट गर्न चाहन्छु 18 votes Mandala Therapy runner-upहरूले चाहिँ 17 votes each पाउनु भएको थियो है सो 17 votes for mental health screening र 17 votes for न्यानो जीवन चाहिँ भनेदेखि मान्छे होइन सरी क्लबको इभेन्टलाई तपाईहरुलाई थाहा थियो त आई मिन थाहा थियो होला तर स्वर्ण श्रृङ्खला भन्ने इभेन्ट चाहिँ इट वाज इभेन्चुअली गोइङ टु प्रोजेक्ट नो स्टेन भनेर थाहा थियो त थाहा थिएन नि हैन त्यसैगरी
झिलिमिली दियो वाला इभेन्टहरु पनि इभेन्ट ओके लभली congratulations guys the clear recognition from fellow Rotaractors is Rotary Club of Matribhumi the runner-up for state runner-up any runner-up cases पशुपति काठमाडौँ the runner-up with 15 votes Rotary Club of Matribhumi Balwata IOS demonstrated remarkable growth, potential and progress throughout the tenure. Right? Guess? Any guesses? Yes, IOL. Matribhumi Balwata. Any guesses? The club that truly embodied the energy, fellowship, and throughout the year. This category received nominations from across the zone, and one club stood out significantly. Runner-up पनि हुनुहुन्थ्यो. Okay? So guess the runner-ups. ठुलो कुरा हो है. Okay, the runner-up was Rotary Club of Pashupati Kathmandu. Guys, with 40 nominations. But with an outstanding 35 nominations, the highest vote count among all club awards this year is Rotary Club of Kathmandu. This was not unfair to rank them up ahead in a song to zone nomination. कुरा support गर्नुभएछ कसैले पनि मलाई केही भन्न पाउँदैन त्यही भएको भएर चाहिँ the public image award to 50 nominations securing the highest support in this category. The winner is Rotary Club of Kathmandu North East. The runner-up is Rotary Club of Pashupati Kathmandu with 21 nominations. बाट सुरु गर्छु जसलाई केही पनि छैन गाइस. त्यही भएर सबसे बिग ताली तिम्रा टेन्युरमा Public Image Award. This award recognizes the club that kept everyone informed, engaged and connected throughout the year through consistent updates, presence, storytelling, एकदम strong public image सँग. Out of 99 nominations, this was pretty competitive. है? एकदम competitive थियो. कसले जित्यो होला त? Guesses? So यो 9 वटा फर्म 99 वटा फर्मबाट आएको डिसिजन्सहरु चाहिँ छ र यसको लागि चाहिँ म मेरो सेक्रेटरीलाई पनि त्यहाँ थोरै हेल्प गरिदिनको लागि अनुरोध गर्दछु. धेरैवटा रिमाइन्डर्स पछि can you guys believe 99 people filled up that form. So excited about it. I'm just very happy. Thank you. Wait, form Boris? Ria? Reminder? form भर्यो. चितवनमा हैन भरा छ. चितवनमा छ. फर्म आथ्यो भर्यो रिमाइन्डर sent to my recognition section. I would not be without Kathmandu Northeast obviously. So only gratitude and only love to my dear nomination. This was pretty competitive. Right? एकदम competitive थियो. कसले जित्यो होला? Yes.
मान्छे नानी क्लबको नाम No, it's not the club, guys. एनएलसी पशुपति एनएलसी Okay, so runner-up सुरु गर्छु जस्तो केही पनि छैन guys. त्यसो त पाइएन ताली तिम्रा टेन्युरमा हेर Okay, so Hello everyone, म चाहिँ प्रोट्र्याक्टर विनायक एन्ड रिफ्लेक्सन नै छ सो वान बाई वान एभ्री क्लब प्रेसिडेन्टहरूले चाहिँ यो केहीहरू कस्तो भयो किन यता हेरौँ न यता एकचोटि sorry, I got a little आमोय न्यापकिन लाउनु यहाँ यहाँ छ न्यापकिन यहाँ छ यी यता यता सकेछ त ल Public Image Award. This award recognizes the club that kept everyone informed, engaged, and connected. रुन्छ कि सबभन्दा रमाइलो चाहिँ पिकमा भएको थियो किनभने हाम्रो जन्मेको सबै क्लबको भएर चाहिँ डे वानमा एउटा क्लब इनिसिएसन डेटमा चाहिँ लास्टै थियो त्यही टाइममा हो कि डिफ्रेन्ट डे एन्ड डिफ्रेन्ट कुरा लाइक आफ्नो प्रोफेसनल डेभलपमेन्ट